ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूलाई अदालत लगिँदै तुफान आइसकेको छैन, आउन चाहिँ सक्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डको दाबी, पहिलो पटक रासायनिक मलको अभाव हटायौं। कोशीमा सरकार र संघर्ष समितिको वार्ता स्थगित। प्रधानमन्त्रीको प्रश्न, हामी सामाजिक सञ्जालका खहरे तालिका लागि विवेक र सीमा मिचिरहेका त छैनौं। प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा बजेट निर्माण गर्ने प्रधानमन्त्रीको प्रस्ताव। प्रधानमन्त्री कार्यालयमा सचिवहरू झोक्राएर बस्नु पर्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। एक्सन रुमबाटै प्रधानमन्त्री प्रचण्डले गरे 2 डाइभर्सनको निरीक्षण। विपदमा परेकाको समयमै उद्धार गर्न सांसदको माग। ललिता निवास प्रकरणमा सीआईबीको दाबी, मुलुकी ऐन 2020 अनुसार मुद्दा चलाउँछौं, हदम्याद लाग्दैन। प्रधानमन्त्री निवास निल्न खोज्नेहरू पक्राउ पर्न थालिसके भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। व्यवस्थाप्रति जनतामा जगाएको भरोसा सबभन्दा ठूलो उपलब्धि हो भन्दै प्रचण्डले भने। हेवा खोलामा बाढी, मेची राजमार्ग पुनः अवरुद्ध। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ चीन प्रस्थान, यस्तो छ 5 दिने भ्रमणको तालिका। प्रधानमन्त्री प्रचण्डको दाबी, रासायनिक मलको अभाव अब कसैलाई पनि हुँदैन। बचत फिर्ता माग्न बचतकर्ता धाउँछन्, सहकारी भन्छ पसलबाट 5000 का सामान लैजानु। सुनको मूल्य घट्यो, चाँदीको स्थिर। 100% जनतामा विद्युत पहुँच पुग्ने आधार तयार भयो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। शिव शिखर सहकारी घोटाला प्रकरण, डिपार्टमेन्ट स्टोर र खाद्यान्न डिलर देखाउँदै पैसा उठाउँदै सहकारीलाई 30 दिनभित्र सबै विवरण बुझाउन काठमाडौँ महानगरपालिकाको निर्देशन। प्रधानमन्त्रीलाई सांसदहरूको प्रश्न, ललिता निवास प्रकरणमा ठूला माछा कहिले समातिन्छन्? ललिता निवास जग्गा प्रकरणमा दिल्ली बजार मालपोतका पूर्व खरिदार पक्राउ। एकीकृत समाजवादीले बजेटको पक्षमा मतदान गर्ने प्रधानमन्त्री प्रचण्ड भन्छन्। 35 अर्ब वैदेशिक लगानी, 15000 रोजगारी सुनिश्चित। बालटार जग्गा प्रकरणमा पक्राउ परेकाहरूलाई लगियो म्याद थप गर्न। बुधबारदेखि दक्षिण कोरियाका मान्छेको उमेर घट्यो। काठमाडौँ महानगरले मातहतका सहकारीलाई भन्यो 30 दिनभित्र सबै विवरण अद्यावधिक गर। थाइल्यान्डलाई 44 रनमा अलआउट गर्दै नेपाल सेमिफाइनलमा। ललिता निवास प्रकरणमा भुरा समातेर ठूला माछालाई छाड्ने काम नहोस् भन्दै सांसद कतिवटाको भनाई। विषाक्त च्याउ खाँदा 5 थरमा 9 जना बिरामी। विद्यार्थीले समयमै पुस्तक पाए, अनलाइनबाटै एनएसी लिने व्यवस्था गर्यौं भन्दै प्रधानमन्त्री प्रचण्डले भने। सलाइन पानी बोकेर सरकारी वकिलको कार्यालयमा ललिता निवास प्रकरणका आरोपित। कर्णालीमा एमालेद्वारा संसद बैठक अवरुद्ध। नेपालमा छिट्टै विकासको तुफान आउन सक्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। जनमत पार्टी बजेटको विपक्षमा उभिने। प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालिसकेका छन्, अब सरकार पछि हट्दैन भन्दै प्रधानमन्त्री प्रचण्डले भने। नक्कली भुटानी शरणार्थी काण्डले कानून मात्र होइन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित गर्यो भन्दै प्रचण्डको धारणा। संसदमा प्रधानमन्त्री प्रचण्ड, नेपाल अब श्रीलङ्काको बाटोमा जाने छैन। वैदेशिक रोजगारीमा गएकाहरूको पीडा सम्बोधन गर्न हेल्प डेस्क स्थापना नै गर्नुपर्छ भन्दै सांसद पौडेलको भनाई। रामरी खतिवडाको व्यङ्ग्य, जलहरीमा पिए ड्राइभर कार्यालय सहयोगीको नाम पनि स्वर्ण अक्षरले लेखियोस्। प्रचण्डको गुनासो, भारत भ्रमणका उपलब्धिहरूलाई छाडेर मुर्रा रागो भैँसी भन्ने विवादमा लामो समय लियौं। नेपाल वायुसेना निगमले भैरहवा नयाँ दिल्ली सिधा उडान गर्ने। देशभर वर्षाको सम्भावना, यी 4 प्रदेशमा हावाहुरी समेत चल्ने। बजेट बारेमा उठेका प्रश्नमा प्रधानमन्त्री प्रचण्डले संसदमा दिए जवाफ। थाइल्यान्ड विरुद्ध नेपालको शानदार जित। राप्रपा बैठकमै रेखा थापाले गरिन् राजेन्द्र लिङदेनको आलोचना। बचतकर्तालाई बालेन शाहले भने सहकारी बैंक होइनन्, निरन्तर निगरानी राख्नुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज हुँदै। ललिता निवास प्रकरणमा सीआईबीले 406 जना पक्राउ गर्ने। पक्राउ परेका 4 जना माथि यस्तो अभियोग। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनु होला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले विकासको तुफान आइसक्यो भनेर दाबी नगरेको बताएका छन्। तर जसरी काम सुरु भएको छ त्यसरी नै अगाडि जाने हो भने चाँडै तुफान आउन सक्ने दाबी गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बजेट बारेमा भएको छलफलमा प्रधानमन्त्रीले जवाब दिएपछि एमाले प्रमुख सचेतक पदम गिरीले विकासको तुफान आइसक्यो भन्ने जसरी प्रस्तुत भएको विषयमा प्रश्न गरेका छन्। जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासका निम्ति काम गर्ने हो भने असम्भव भन्ने केही पनि छैन भन्दै उहाँले
उहाँले बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकार सम्हालेपछि रासायनिक मलको अभाव समेत हटाएको दावी गरेका छन्। संसदमा बजेट उठेको प्रश्नको जवाब दिँदै उनले यस्तो दावी समेत गरेका छन्। सरकारले 1,95,900 मेट्रिक टन मल आयात भएर पनि 1,45,900 मेट्रिक टन मल वितरण भइसकेको दावी गरेका छन्। पहिलो पटक रासायनिक मलको अभाव हटायौं भन्दै प्रचण्डको दावी छ। त्यसैगरी सामाजिक सञ्जालमा ताली पाउने लोभमा नेताहरूले सतही विषयलाई उठान गरिरहेको आशंका गरेका छन्। सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गरिरहेको भान हुने उहाँको भनाइरहेको छ। हामी सामाजिक सञ्जालका खरे तालिका लागि विवेक र सीमा त मिचिरहेका छैनौं भन्दै उनले प्रश्न गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारी संस्था बैंक नभएको हुँदा सरकारी सुशासनका लागि सदस्यहरूको निरन्तर निगरानी राख्नुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा वित्तीय जोखिमबाट बचौं, सहकारीलाई सङ्कटग्रस्त हुनबाट बचाउँ भन्दै उक्त सन्देश दिएका हुन्। पछिल्लो समय सहकारी समस्या बढ्दै गएको छ भने समस्या बढ्दै जाँदा बालेनले बचतकर्ता समेत सचेत हुनुपर्ने बताएका छन्। यति बेलामा काठमाडौँ महानगरभित्र मात्रै 300 भन्दा बढी सहकारी समस्या छन्। वस्तु र सेवाहरूको मूल्य वृद्धि र मुद्रास्फीतिले वित्तीय क्षेत्रहरूमा पारेको तरलता सहकारी क्षेत्र पनि प्रभावित बनेका छन्। तरलताको अभाव सृजना भएको सर्वविदितै छ। महानगरपालिकाको सहकारी विभागमा शेयर सदस्य र सञ्चालकहरूले दिने गरेका लिखित र मौखिक उजुरीको चापको अवस्था देखिन्छ। विशेष गरी सहकारी बैंक होइनन्, निरन्तर निगरानी राख्नुपर्छ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बचतकर्तालाई भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको 2 दिनदेखि जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको कार्यशैलीको आलोचना भएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समिति सदस्य समेत रहेकी नेत्री रेखा थापाले पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको कार्यशैलीप्रति खर असन्तुष्टि जनाउँदै आलोचना गरेकी हुन्। बैठकमा बोल्दै नेत्री थापाले नेतृत्व गतिहीन, प्रभावहीन र अदूरदर्शी ढङ्गले अघि बढेको भन्दै यसबाट पार्टीको भविष्यमा गम्भीर असर पर्ने विचार व्यक्त गरेकी छन्। पार्टी सञ्चालन गर्न दीर्घकालीन योजना, फराकिलो चिन्तन र सबैलाई समेट्न सक्ने क्षमता आवश्यक पर्ने बताउँदै उनले अहिले पार्टी नेतृत्व चाकडी, चाप्लिसी र भक्तिगानमा रुमलिँदै गएको अथवा एकाङ्गी रूपमा अघि बढेको बताएकी छन्। रेखाको भनाइबारेमा बैठकमा सहभागी नेताले भने कमल थापाको बारेमा प्रश्न उठाएर नेतृत्व परिवर्तन गर्नेहरू आज अझै बढी निरङ्कुश भएको टिप्पणी उहाँ रेखाले गर्नुभएको थियो। नेत्री रेखा थापाले पार्टी विधि र पद्धति अनुसार चल्नुपर्नेमा जोड दिँदै नेतृत्वलाई खुसी पार्नेहरू मात्रै पार्टीमा हावी हुने हो भने संगठन धराशयी हुने पनि धारणा राखेको ती नेताले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा सम्बन्धित जिल्ला र क्षेत्रको बजेट निर्माणको प्रक्रिया सुरु गर्ने प्रस्ताव गरेका छन्। बजेट निर्माण गर्ने कार्यमा प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सदस्यको संयोजकतामा र समानुपातिक एवं अन्य सांसदको समेत सहभागितामा काम गर्ने प्रक्रिया आरम्भ गर्ने प्रस्ताव गर्छु भन्दै उहाँले बताउनुभयो। प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको काम चुस्त हुन नसकेकोमा आफू जानकार रहेको र यसलाई छिट्टै सुधार गर्ने बताएका छन्। प्रतिनिधि सभा संसदमा अमरेश कुमार सिंहले प्रधानमन्त्री कार्यालयमा सरुवा हुँदा सचिवहरूको काम कारबाहीमा परेको जस्तो महसुस गर्ने गरेको बताएका थिए र यसमा कहिले सुधार हुने भनी प्रधानमन्त्रीलाई सोधेका थिए। प्रधानमन्त्री कार्यालयहरूमा सचिवहरू झोक्राए चाहिँ अब बस्नु पर्दैन, कामहरू निरन्तर हुनेछन् भन्दै प्रचण्डले बताउनुभयो। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले इतिहासकै ठूलो कारबाही गरेको पनि प्रचण्डले दावी गरेका छन्। साथै उनले यस्ता विकृति विरुद्धको लडाईँ यतिमै नरोकिने समेत बताएका छन्। प्रधानमन्त्री कार्यालयको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको आज संसदमा जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले व्यवस्थाप्रति जनतामा जगाएको भरोसा नै सरकारको सबभन्दा ठूलो उपलब्धि भएको बताएका छन्। आफू प्रधानमन्त्री हुँदा जनतामा राज्य र सरकारप्रति जुन निराशा, असन्तोष र आवेग थियो त्यसमा अहिले सुधार भएको उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले सहकारी संस्थाहरूलाई 30 दिनभित्र विवरण पेश गर्न निर्देशन दिएको छ। महानगरपालिकाको सहकारी विभागले सूचना जारी गर्दै साधारण सभाको जानकारी, लेखा परीक्षण, प्रतिवेदन लगायत विवरण माग गरेको भने पछिल्लो समय सहकारीका सङ्कट सृजना भएको बेलामा महानगर क्षेत्रका केही सहकारीले पनि साधारण सभाको जानकारी नगराएको र लेखा परीक्षण, प्रतिवेदन पनि पेश नगरेको विभागले जनाएको छ। सूचना जारी भएको मितिले 30 दिनभित्र विवरण पेश नगरे महानगरको सहकारी ऐन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। ऐनको दफा 28 उपदफा 2 मा आर्थिक वर्ष सकिएको 6 महिनाभित्र साधारण सभा बोलाउनु पर्ने, दफा 54 को उपदफा 1 मा 3 महिनाभित्र लेखा परीक्षण गराउनु पर्ने, दफा 52 मा उक्त विवरण बुझाउनु पर्ने व्यवस्था रहेको छ। दफा 66 मा सहकारीको विघटन वा दर्ता खारेजीसम्मको व्यवस्था समेत रहेको छ। साथै सूचना बारेमा जानकारी दिँदै मेयर बालेन शाहले सहकारीले कानूनले निर्दिष्ट गरेका आफ्ना दायित्व र जिम्मेवारी पूरा गर्नुपर्ने समेत बताएका छन्।
नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले संसदमा प्रस्तुत भएको बजेटको पक्षमा मत दिने निर्णय गरेको छ। आज बिहान संसद भवन नयाँ बानेश्वरमा बसेको एकीकृत समाजवादीको संसदीय दलको बैठकले पक्षमा मतदान गर्ने निर्णय गरेको पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बताउनुभयो। संसदीय दलको बैठकले बजेटको पक्षमा भोट हाल्ने निर्णय गरेको छ। उनले भने, हामीले बजेट निर्माणको प्रक्रिया र असन्तुलनको बारेमा आफ्नो कुरा राखेर बजेटको पक्षमा मतदान गर्छौं भन्दै बताउनुभयो। ललिता निवास जग्गा इनामिना प्रकरणमा पक्राउ परेका प्रतिवादीहरूलाई म्याद थप गर्नका लागि सरकारी वकिलको कार्यालय लगिएको छ। सिआइबीले सरकारी लिखित कृत्य गरेर बालाटार स्थित ललिता निवासको जग्गा इनामिना गरेको कसुरमा मंगलबार 7 जनालाई पक्राउ गरेको थियो भने जसमध्ये 3 जनालाई कागज गराएर रिहा गरेको छ। अदालतबाट यसअघि नै स्टे अर्डर लिएका सुरेन्द्रमान कपाली, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधार देउजा र भूपेन्द्रमणि केसीलाई प्रहरीले कागज गराएर रिहा गरेको छ। पक्राउ पर्ने अन्यमा पूर्व आयुक्त सुधीर शाह, व्यवसायी मिनबहादुर गुरुङ, तत्कालीन खरदार गोपाल कार्की र तत्कालीन शाखा अधिकृत धर्मभक्त गौतम रहेका छन्। आज सरकारी कार्यालयमा 4 जनालाई म्याद थप गर्नका लागि उपस्थित गराइएको भनी उनीहरू सरकारी वकिल कार्यालयमा हातमा सलाइन पानी बोकेरै पुगेका थिए। तपाईहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ, जसको प्रभाव देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ भने कोशी, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्का मध्यम वर्षा भएको थियो। त्यसैगरी दर्शक महानुभावहरू, आज राति देशभर आंशिकदेखि सामान्य बदलिरहनेछ भने कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका तराईका धेरै तथा बाँकी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। मलेसियामा जारी एसिसी U16 इस्टर्न जोन कपमा नेपालले थाइल्यान्ड विरुद्ध 225 रनको शानदार जित दर्ता गरेको छ। नेपालले दिएको 270 रनको विशाल लक्ष्य पछ्याएको थाइल्यान्ड 13.2 ओभरमा 44 रन बनाउँदा अल आउट भएको थियो भने थाइल्यान्डका लागि ईशान बनर्जीले 16 र दानु फोन फुयानगोपिनितले 12 रन बनाएका थिए। अन्य ब्याटरले दोहोरो अङ्कले स्कोर छुन सकेनन्। नेपालको घातक बलिङ सामु थाइल्यान्डका ब्याटरहरू लामो समय क्रिजमा टिक्न सकेनन्। विशेष गरी थाइल्यान्ड विरुद्ध नेपालले शानदार जित हात पारेको छ भने एक खेल अगावै सेमी फाइनलमा प्रवेश गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल 11 दिनपछि अस्पतालबाट डिस्चार्ज हुन लागेका छन्। उनी मुटुको धड्कनमा समस्या देखिएपछि यही असार 2 गते त्रिवी शिक्षण अस्पताल अन्तर्गतको मनमोहन कार्डियोथेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका थिए। राष्ट्रपतिको मुटुको शल्यक्रिया गरी पेसमेकर राखिएको छ भने सबै स्वास्थ्य सूचक सकारात्मक भएपछि डिस्चार्ज गर्न लागेको अस्पताल स्रोतले जनाएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ 5 दिने भ्रमणका लागि चीन प्रस्थान गरिसकेका छन्। उप प्रधानमन्त्री श्रेष्ठ 7 सदस्यीय प्रतिनिधि मण्डल सहित मंगलबार राति चीनको सिचुआन प्रान्तको भ्रमणका लागि प्रस्थान गरेका हुन् भने श्रेष्ठ छेन्दु अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भई आजै पश्चिमी चीन अन्तर्राष्ट्रिय मेलाको स्वागत भोजमा सहभागी हुनेछन्। उप प्रधानमन्त्री श्रेष्ठले बिहिबार पश्चिमी चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन समारोहलाई विशेष अतिथिका रूपमा सम्बोधन गर्नेछन् भने दिउँसो छेन्दुको योजना प्रदर्शनी हल र अन्तर्राष्ट्रिय मित्र शहर सिचुआनको भ्रमण एवं प्रदर्शनी अवलोकन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकका सबै जनतामा विद्युतको पहुँच पुग्ने आधार तयार भएको बताएका छन्। गएको 1 वर्षमा थप 3% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको भन्दै प्रधानमन्त्री प्रचण्डले 100% जनतामा विद्युत पहुँच पुग्ने आधार तयार भएको दावी गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा सरकारको 6 महिनामा भएका बारेमा कामहरूको जानकारी दिँदै उहाँले यस्तो बताउनु भएको हो। नेपाल, भारत र बङ्गलादेशबीच त्रिदेशीय विद्युत व्यापार सम्झौताको तयारी भएको समेत जानकारी उहाँले दिनुभएको छ। त्यसैगरी प्रचण्डले 35 अर्ब वैदेशिक लगानी र 15,000लाई रोजगारी सुनिश्चित भएको समेत बताएका छन्। संसारभरका हाम्रा कूटनीतिक र आर्थिक नियोगहरूलाई वैदेशिक लगानीका लागि परिचालन गरिएको छ। ठूला सम्भावित लगानीकर्तासँग प्रधानमन्त्रीकी तहबाट अग्रसरताका लागि आवश्यक गृह कार्य भइरहेको छ भन्दै उहाँले बताउनुभयो। यसबीचमा करिब 35 अर्ब वैदेशिक सहायता सम्झौतामा हस्ताक्षर भएको छ भन्दै उहाँले बताउनुभयो। त्यसैगरी प्रचण्डले आफू नेतृत्वको सरकारले शैक्षिक क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर काम गरेको बताएका छन्। प्रचण्डले यसअघिका वर्षसम्म विद्यार्थीहरूले समयमा पुस्तक नपाएका समाचारहरू आउने गरेकामा यसपालि समय अगावै हुम्लादेखि ताप्लेजुङसम्म पाठ्यपुस्तक पुगेको बताएका हुन्। दुर्गम जिल्लाहरूमा सामुदायिक विद्यालयमा शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्यपुस्तक पुगेको समाचार पढ्न पायौं। भर्नाकै दिन कलिला विद्यार्थीहरूले मुस्कुराउँदै किताब समातेका सुन्दर तस्बिरहरू पनि देख्न पढ्न पायौं भन्दै उहाँले बताउनुभयो।
जनमत पार्टीले संसदमा छलफलमा रहेको आर्थिक वर्ष 2080-81 को बजेटलाई समर्थन नगर्ने निर्णय गरेको छ। जनमत पार्टी संसदीय दलका अध्यक्ष सीके राउतको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। जनमत पार्टीका अध्यक्ष राउतले गरिब मारा मधेस विरोधी जनता मारा असमान बजेटलाई समर्थन गर्न नसकिने निर्णय गरेको बताएका छन्। देशकै अर्थतन्त्र धराशयी भइराखेका बेलामा कार्यकर्ता पुष्न ल्याएको असमान बजेट संशोधन बिना कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताउँदै उनले जनमत पार्टी मन्त्री पदकै लोभमा अरू पार्टीले जस्तो समर्थन दिन नसक्ने स्पष्ट पारेका छन्। यो संसदको गरिमाको लागि पनि अपरिहार्य रहेको बताउँदै उनले 1.5 महिना बजेटमाथि बहस गर्ने तर अन्तिममा आएर त्यही बजेटलाई संशोधन बिना समर्थन गरिदिने यो संसदीय अभ्यासको पनि आफ्नो पार्टीले विरोध गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणको सफल अनुसन्धानसँगै लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले यो शुद्धिकरण अभियान यतिमा नरोकी निरन्तर अगाडि बढ्ने उनले उल्लेख गरेका छन्। उनले भनेका छन्, हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटरब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भएको छ। वर्षौंदेखिको विकृतिको यो डङ्गोर सफाई गर्ने यो सुशासनको लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आशा गरेको छु भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी प्रचण्डले आफूले सरकारको नेतृत्व गरेको 6 महिनामा देशको आर्थिक विकासमा प्रगति भइसकेको समेत बताएका छन् भने अब नेपाल श्रीलङ्काको बाटोमा जाने छैन भन्दै उहाँले बताउनुभयो। नेपालको नीति श्रीलङ्काको जस्तो हुनुभयो भन्ने भाष्य निर्माण गर्दै सिङ्गो देशलाई आशंकित र त्रसित बनाएको अवस्थालाई पार लगाएको समेत उहाँले बताउनु भएको छ। श्रीलङ्काको दुष्प्रश्नबाट नेपालको अर्थतन्त्र जागिसकेको बताउँदै प्रधानमन्त्री प्रचण्डले यसलाई सरकारको उपलब्धिको मात्र नभई राष्ट्रकै सफलताको रूपमा लिन चाहेको बताउनुभयो। ललिता निवास जग्गा प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित फिर्तीमा हदम्याद लागू नहुने बताएको छ। सिआइबीले भाटबटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह सहित 7 जनालाई पक्राउ गरेको थियो तर सर्वोच्च अदालतको 2079 साउनकै अन्तरिम आदेशका कारण 3 जना भने छुटेका छन्। विशेष अदालतमा मुद्दा विचाराधीन रहेका बेलामा आफूहरूलाई सरकारी कागज किर्तीमा मुद्दा चलाउन लागेको भन्दै दायर रिटमा सर्वोच्च अदालतले मुलुकी अपराध संहिता 2074 मा सार्वजनिक लिखित कृत्य गरेको थाहा भएकाले मितिले 2 वर्ष नागेपछि उजुरी लाग्ने छैन भनिएकाले पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको थियो। दर्शक महानुभावहरू, अहिले भने ललिता निवास प्रकरणमा सिआइबीले मुलुकी ऐन 2020 अनुसार मुद्दा चलाउँछौं र हदम्याद लाग्दैन भन्दै दाबी गरेको छ। सांसदहरूले ललिता निवास जग्गा प्रकरणको फाइल ढिलै भए पनि खोलेकोमा सरकारको प्रशंसा गरेका छन्। तर यो प्रकरणमा जोडिएका उच्च पदस्थ व्यक्ति सबैमाथि अनुसन्धान हुनेमा उनीहरूले आशंका गरेका छन्। नेपाली कांग्रेसका सांसद राजेन्द्र केसीले ललिता निवास प्रकरणमा जग्गा फिर्ता गरेको आधारमा काम कारबाहीबाट उन्मुक्ति पाउन नहुने बताएका छन्। 8 आना जग्गा जग्गै घुस खाने, पैसा होइन जग्गै घुस खाने र जग्गा फिर्ता दिएर उन्मुक्ति पाउने कि नपाउने यो विषयमा पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उहाँले बताउनुभयो। कांग्रेसकै सांसद रामरी खतिवडाले पनि ललिता निवास प्रकरणमा नाम जोडिएका उच्च पदस्थ र राजनीतिक व्यक्तिमाथि पनि अनुसन्धान हुनेमा आशंका गरेका छन्। प्रधानमन्त्रीलाई सांसदहरूले ललिता निवास प्रकरणमा ठूला माछा कहिले समातिन्छन् भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, तपाईहरुमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। दक्षिण कोरियाका नागरिकको उमेर बुधबारदेखि कम्तीमा 1 वर्ष कम भएको छ। समाचार संस्था रोइटर्सका अनुसार बुधबारदेखि लागू भएको उमेर गणनाको नयाँ कानून अनुसार कोरियालीको उमेर घटेको हो। कोरियाका धेरैले परम्परागत चलन अनुसार उमेर गणना गर्थे, जस अनुसार कुनै मान्छेको उमेर गर्भदेखि नै गणना हुन्थ्यो। जुनसुकै महिनामा जन्मिएका मान्छेको पनि हरेक वर्ष जनवरी 1 देखि 1 वर्ष उमेर बढाउने गरिन्थ्यो। उमेर गणनाको यो परम्परागत शैली अन्तर्राष्ट्रिय स्तरको नभएको भन्दै सरकारले उमेर गणनाको नयाँ कानून ल्याएको हो। अन्तर्राष्ट्रिय मापदण्डको नयाँ कानून अनुसार उमेर गणना गर्दा अब हरेक कोरियाली यसअघिको भन्दा 1 देखि 2 वर्ष कम उमेरका हुने भएका छन्। 5 थरमा विषाक्त च्याउ खाँदा 9 जना बिरामी परेका छन्। कुम्मायक गाउँपालिका 2 र फिलिम नगरपालिकाका उनीहरू बिरामी परेका हुन् भने कुम्मायक गाउँपालिका 1 मा मंगलबार विषाक्त च्याउ खाँदा 4 जना बिरामी परेका छन्। कुम्मायक 1 भदौरीका लीला थापा, हिमान्त थापा, इन्द्रमाया नेपाली र हर्कबहादुर दर्जी विषाक्त च्याउ खाँदा बिरामी परेका छन् भने उनीहरूलाई जिल्ला अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि झापाको बिर्ता सिटी अस्पताल लगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै फिलिम नगरपालिका 11 लक्ष्मीबुटीमा सोमबार विषाक्त च्याउ खाँदा एउटै घरका 5 जना बिरामी भएका थिए भने उनीहरूको जिल्ला अस्पतालमा उपचार गरिएको छ।
कर्णालीमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरेको छ। आज प्रदेशसभाको 16औं बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफल गर्ने कार्यतालिका रहेको थियो, तर सदन सुरु भए लगत्तै एमाले प्रमुख सचेतक टेकराज पछाईले बजेट पैतृक सम्पत्ति बाँडी जसरी बाँडिएको र यसबाट प्रदेशको विकास र परिवर्तन सम्भव नहुने बताएका छन्। साथै उनले बजेटमा पूर्ण रूपमा बिचौलिया प्रवेश गरेको पनि बताएका छन्। साथै उनले बजेट निर्माणमा योजना आयोगबाट नै बार्गेनिङ भएको र आयोगले बजेट निर्माणमा दबाब दिने कर्मचारीलाई काम कारबाही गरे पनि नाम गोप्य राखेको भन्दै आपत्ति जनाएको छ। स्वयं अर्थमन्त्रीले नै बजेट निर्माणमा दबाब आएको कुरा सार्वजनिक गरेपछि एमाले सोही विषयलाई हतियार बनाएको छ। लगत्तै एमाले कार्यसूचीमै प्रवेश गर्न नदिएर सदन अवरोध गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणबाट निकै उपलब्धि हासिल भए पनि चर्चा नभएको गुनासो गरेका छन्। संसदमा जवाब दिँदै प्रचण्डले भारत भ्रमणका उपलब्धिलाई छाडेर मुर्रा रागोकी भैँसी भन्ने विवादले संसदमा लामो समय लिएको बताएका छन्। हाम्रो सार्वजनिक बहसको स्तर खस्केको छ। चौतर्फी अविश्वास खडा गर्ने र लोकतान्त्रिक संस्थाहरू विरुद्ध मोहभङ्ग पैदा गर्ने प्रयास भइरहेको छ। संसदसँगै पनि मेरो गुनासो छ। भर्खरैको मेरो भारत भ्रमणमा वर्षौंदेखि रोकिएको नेपाल भारत पारवाहन सन्धि संशोधन समेत नवीकरण भयो। भारत र तेस्रो विश्वयुद्धसम्म विद्युत निर्यातका लागि ऐतिहासिक ब्रेक थ्रु भएको छ भन्दै प्रचण्डले भने, तर हामीले यति ठूला उपलब्धिलाई छाडेर मुर्रा रागो हो कि भैँसी भन्ने विवादमा संसदको लामो समय लियौं। यस्ता घटनाबाट जनतामा पर्ने प्रभाव बारेमा यो सम्मानित संसद गम्भीर रहोस् भन्ने मेरो आग्रह छ भन्दै प्रचण्डले बताउनुभयो। सांसदहरूले मनसुनी विपदजन्य घटना, वैदेशिक रोजगारीमा जाने नेपालीको विपद, ललिता निवास जग्गा प्रकरण लगायत मुलुकको समसामयिक विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको आकस्मिक बैठकमा बोल्दै योगेश कुमार भट्टराईले पूर्वी पहाडका जिल्लामा भएको विपदजन्य घटनाका पीडितहरूलाई राहत उपलब्ध गराउन र अवरुद्ध सडक पुनः सञ्चालन गराउनका लागि सभामुख मार्फत ध्यानाकर्षण गराएका छन्। उनका अनुसार गत जेठ 32 गतिको अविरल वर्षाले पूर्वी पहाडीका जिल्लामा भएको विपदजन्य घटनामा सङ्खुवासभामा 24, ताप्लेजुङमा 6 र 5 थरमा 6 जनाको मृत्यु भएको छ। उनले भने, घटना लगत्तै प्रधानमन्त्रीले स्थलगत निरीक्षण पनि गर्नुभयो। सम्बन्धित मन्त्री र सम्बन्धित निकायको पनि ध्यानाकर्षण भएको अवस्थामा अहिले पनि प्रभावकारी काम हुन भने सकेन। आवश्यक जनशक्तिको व्यवस्थापन गरी तत्काल काम कारबाही अगाडि बढाउन सरकार समक्ष माग गर्दछु भन्दै उहाँले बताउनुभयो। उनले ताप्लेजुङ जोड्ने मुख्य 3 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको भनी मिचु राजमार्ग सञ्चालन हुन नसकेको बताएका छन् र साथमा यसबारेमा सरकारले जरुरी कदम चाल्न आवश्यक छ भन्दै योगेश भट्टराईको भनाइ छ। आज सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,10,000 र तेजाबी सुनको मूल्य 1,09,500 रुपियाँ कायम भएको छ। चाँदीको प्रति तोला मूल्य मंगलबारकै मूल्य 1,375 रुपियाँ खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। दर्शक महानुभावहरू, शिव शिखर सहकारी घोटाला प्रकरणमा डिपार्टमेन्ट स्टोर र खाद्यान्न डिलर देखाउँदै पैसा उठाउँदै गरेको पाइएको छ। रूपन्देहीको तिलोत्तमा 8 का विमल कुमार श्रेष्ठ गाउँकै शिवपुरमा चामल र पशुदानाको पसल चलाउँदै आएका छन्। उनको पसलमा शिव शिखर बहुद्देश्य सहकारी संस्थाका बजार प्रतिनिधि सदस्य बन्न अनुरोध गर्दै दिनको एकपल्ट आउँथे। श्रेष्ठले 3-4 पटक सदस्य बन्दिन भनेर फर्काइदिए, तर पनि सहकारीका कर्मचारी धाउन छाडेनन्। उनले सहकारीको बुटवलको योगी कुटीमा ठूलो डिपार्टमेन्टल स्टोर र मणिग्राममा खाद्यान्नको डिलर छ। सहकारीको सदस्य बनेपछि दुवै ठाउँबाट सामान खरिदमा छुट हुन्छ भनेर लोभाएका थिए। श्रेष्ठले बुटवल महानगरपालिका 10 योगी कुटीमा रहेको शिव शिखर बहुद्देश्य सहकारी संस्थाको कार्यालय सोही भवनमा रहेको गार्डन मार्ट डिपार्टमेन्टल स्टोर र खाद्यान्नको डिलरसम्म पुगेर सोधपुछ गरे। त्यो शिव शिखरकै रहेको थाहा पाएपछि विश्वास लागेर सहकारीको सदस्य भए। आफ्नो मल पनि भएकाले चामल खरिदमा छुट होला भनेर सदस्य बनेको हुँ, श्रेष्ठले भने। त्यति बेलामा सहकारीमा समस्या पनि देखिएको थिएन। डिपार्टमेन्ट स्टोर र खाद्यान्नको डिलर पनि सहकारी सञ्चालकै हो भन्ने थाहा पाएपछि विश्वास लागेर बचत गर्न थालेको हुँ भन्दै उनले बताए। सदस्य बनेपछि 1 वर्षे मुद्दती खातामा रकम जम्मा गर्ने थालेका श्रेष्ठ 1 वर्ष पुगेपछि रकम लिन जाँदा सहकारीका व्यवस्थापकले जम्मा भएको 1,15,121 रुपियाँ स्मार्ट बचत खातामा ट्रान्सफर हुन्छ र 25,000 का दरले चेक मार्फत भुक्तानी पाउनुहुन्छ भनेर फर्काइदिए। त्यसपछि पनि श्रेष्ठले 1,500 रुपियाँ जम्मा गरिराख्थे। चेक लिन 4 पटकसम्म सहकारीको कार्यालय गए, तर कार्यालय बन्द थियो। डिपार्टमेन्ट स्टोर पनि बन्द भइसकेको रहेछ। श्रेष्ठले भने, जिल्ला प्रशासन कार्यालयमा पनि निवेदन दियौं, तर दुःख गरेर जम्मा गरेको रकम डुब्ने हो कि भन्ने पिरोलो छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले त्यो रकम डुबिसकेको छ। डिपार्टमेन्ट स्टोर र खाद्यान्न डिलर देखाउँदै पैसा उठाउँदै ठगी गरेको भेटिएको छ।
नेपाली कांग्रेसका सांसद रामरी खतिवडाले ललिता निवास जग्गा प्रकरणमा ठूला माछालाई नछाड्न सरकारको ध्यानाकर्षण गराएका छन्। आज प्रतिनिधि सभाको सुन्ने समयमा बोल्दै सांसद खतिवडाले उक्त प्रकरणमा साना व्यक्तिहरू समातिन थालेको बताउँदै ठूला व्यक्तिहरू समातिनेमा शंका व्यक्त गरेका हुन्। ललिता निवास प्रकरणमा साना माछाहरू ढोक्सामा पर्न थालेको सुनियो। उनले भने ठूला 4 आना 8 आना 32 आनाहरू माछाहरू पनि ढोक्सामा पर्ने व्यवस्था सरकारले गरोस्, भुरालाई जालमा हाल्ने ठूलालाई छोड्ने काम नगरोस्। उनले पशुपतिको जलहरी प्रकरणमा पनि 2वटा मुसुल्का तयार भएको भन्दै यसको सत्य तथ्य जानकारी गराउन माग गरेका छन्। खतिवडाले जलहरी प्रकरणमा 13 जनाको नाम प्राप्त भए पनि केही मन्त्रीका पिएसओ र ड्राइभरहरू छुटेको बताउँदै उनीहरूको पनि नाम समावेश गर्नुपर्ने बताइसकेका छन्। यद्यपि ललिता निवास प्रकरणमा भुर्रा माछालाई समातेर ठूला माछालाई छाड्ने काम नहोस् भन्दै सांसद खतिवडाले बताउनु भएको छ। सत्तारूढ नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले वैदेशिक रोजगारीमा गएकाहरूको पीडा समाधान गर्नका लागि सम्बन्धित मन्त्रालय र निकायहरूमा हेल्प डेस्क स्थापना गर्न सरकारसँग माग गरेका छन्। वैदेशिक रोजगारीमा गएकाहरूको सब ल्याउन सक्ने अवस्था समेत राज्यले गर्न नसकिरहेको उल्लेख गर्दै उनीहरूले ट्र्याकिङ गरी आपत परेका बेलामा सहयोग गर्नका लागि सम्बन्धित मन्त्रालय र राजदूतहरूमा हेल्प डेस्कको आवश्यक व्यवस्था मिलाउन उनले सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभामा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद पौडेलले वैदेशिक रोजगारीमा गएका नागरिकहरूलाई विपद पर्दा सरकार सहयोगी बन्न सकेको उल्लेख गर्दै त्यसमा सहयोगी हुने गरी संयन्त्रहरूको निर्माण गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। उनले एयरपोर्टदेखि नै विदेशमा गएका नेपाली कामदारको ट्र्याकिङ गर्न सकी उनीहरूले पीडाको सुनवाई गर्न सहज हुनेतर्फ पनि सरकारलाई सचेत गराएका छन्। नेपाल वायुसेना निगम एनएसीले भैरहवाबाट भारतको नयाँ दिल्ली सिधा उडान गर्ने भएको छ। हाल काठमाडौँदेखि नयाँ दिल्ली उडान भरिरहेको निगमले क्षेत्रीय विमानस्थल भैरहवा गौतम बुद्ध विमानस्थलबाट समेत सिधा उडान गर्ने भएको हो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई हवाई मार्फत नयाँ दिल्लीसँग जोड्ने र धार्मिक पर्यटक भित्राउन लक्ष्य सहित भैरहवा नयाँ दिल्ली उडान सुरु गर्न लागि निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। ढिलामा 15 दिनभित्र भैरहवा दिल्ली उडान सुरु हुने समेत उहाँले बताउनु भएको छ। साथै नेपाल वायुसेना निगमले भैरहवाबाटै अर्कै छिमेकी मुलुक चीनको हङकङसँग समेत सिधा उडान गर्ने अथवा भर्ने तयारी गरेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यी दुवै गन्तव्यहरूमा एकैपटक उडान सुरु गर्ने निगमको तयारी छ भन्दै प्रवक्ता पौडेलले बताउनु भएको छ। कोशी प्रदेश सरकार र नामाकरणको विपक्षमा रहेका पक्षबीच बुधबार तय भएको वार्ता स्थगित भएको छ। आन्दोलनरत प्रदेश 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिले सरकारसँग वार्तामा नबस्ने बताएपछि वार्ता स्थगित भएको हो। प्रदेश सरकारले बुधबार नागरिक उन्मुक्ति पार्टी र संयुक्त संघर्ष समितिलाई एकै समयमा अथवा एकै समयका वार्ताका लागि बोलाएपछि समितिले वार्तामा नबस्ने बताएको हो। आन्दोलनरत संघर्ष समितिले विज्ञप्ति जारी गर्दै एउटै मिति, स्थान र उही समयमा अर्को पक्षसँग पनि सरकार वार्तामा बस्ने भएपछि वातावरण अन्योलपूर्ण भएको भन्दै वार्ताको वातावरण भएको बताएको छ। कोशी प्रदेश सरकारका वार्ता टोली संयोजक तथा खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री तिलक कुमार मन्याङबोले वार्ताका लागि संघर्ष समितिका नेताहरूको समय नमिलेपछि स्थगित गरेको बताएका छन्। प्रदेश सरकारले नागरिक उन्मुक्ति पार्टी र संघर्ष समितिलाई एकै समयमा वार्ताका लागि बोलाएको पनि उनले बताए। उनले फेरि सल्लाह गरेर वार्तामा बोलाइने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बहुउद्देश्य प्रकृतिका 2 महत्त्वपूर्ण आयोजनाको निर्माण प्रक्रिया बारेमा जानकारी लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको एक्सन रुमबाटै प्रधानमन्त्री प्रचण्डले भेरी बबई डाइभर्सन आयोजना र सुनकोशी मरेर डाइभर्सन आयोजनाको भौतिक प्रगति र त्यहाँका समस्या बारेमा जानकारी लिएका छन्। एक्सन रुमलाई नियमित रूपमा सक्रिय बनाउने लक्ष्यका साथ प्रधानमन्त्रीले आज पहिलो पटक ती आयोजकको पछिल्लो अवस्था बारेमा जानकारी लिएको हो। ती दुवै आयोजना नदी पथान्तरण आयोजना हुन्। दुवैमा टनेल बोरिङ मेसिन टिबीएम को प्रयोग गरिएको छ। भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ निर्माण प्रक्रिया पूरा भए पनि हाल बाँधस्थल, विद्युत गृह लगायतको निर्माण जारी छ। विक्रम सम्वत 2077 मा नै आयोगको कुल 12.2 किलोमिटर लामो गुरुङ निर्माण सम्पन्न भए पनि अन्य काम भने अपेक्षित रूपमा अगाडि बढ्न सकेको छैन। आयोजनाको समग्र अवस्था बारेमा आयोजनाका प्रमुख दिनेश भट्टले जानकारी गराउँदै कोरोना कहर लगायतले अपेक्षित काम हुन नसकेको जानकारी गराएका छन् र उनले परामर्शदाता कम्पनीको अभावमा काममा केही कठिनाई भएको समेत बताएका छन्। भेरी नदीको पानी बबईमा खसालेर बाँकी र बर्दियाका कुल 51,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्यका साथ सो आयोजना सुरु गरिएको हो। आयोजनाबाट 46 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य रहेको छ। मेची राजमार्ग अन्तर्गत 5 थरको हेवा खोलामा पुनः यातायात अवरुद्ध बनेको छ। यातायात नियमित गर्न मंगलबारबाट सञ्चालनमा ल्याएको डाइभर्सनमा गए राति आएको बाढीले क्षति पुर्याएपछि यातायात पुनः अवरुद्ध बनेको हो। हेवा खोलामा बाढी आएर डाइभर्सन भन्दा माथिबाट खोला बग्न थालेको हो भने बाढीले डाइभर्सनमा क्षति पुर्याएपछि यातायात सञ्चालन पूर्ण रूपले अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी न्याय परीक्षक हरि खतिवडाले जानकारी दिनुभएको छ। प्रहरीले यातायात अवरुद्ध भएकाले मेची राजमार्गको फिदिम ताप्लेजुङ खण्डमा सवारी सञ्चालन नगर्न सबैमा सचेत समेत गराएको छ।
दर्शक महानुभावहरू, ललिता निवास प्रकरणमा सीआईबीले 406 जना पक्राउ गर्ने भएको छ भने पक्राउ परेका 4 जना माथि के कस्ता अभियोग लगाइएका छन् त आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। ललिता निवास जग्गा प्रकरणमा मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 7 जनालाई पक्राउ गरेको थियो भने पक्राउ परेका 7 जनाहरू मध्ये 3 जनालाई प्रहरीले अदालतको स्टे अर्डर लिएको भन्दै कागज गरेर मंगलबार नै छोडेको थियो। सोही बारेमा बुधबार मध्याह्न केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिनका लागि पत्रकार सम्मेलनको आयोजना गर्यो। पत्रकार सम्मेलनमा बोल्दै केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी दिनेश आचार्यले सरकारले अधिग्रहण गरिसकेको जग्गा हडपेर विक्रमसम्म 2049 सालमा व्यक्तिले जग्गा लिएको देखिएको बताएका छन् र उनले सो प्रकरणमा अन्य विभिन्न व्यक्तिहरू पनि मुछिएको बताइसकेका छन्। पत्रकार सम्मेलन मार्फत जानकारी दिँदै केन्द्रीय अनुसन्धान ब्युरोले सो प्रकरणमा पक्राउ परेका पूर्व निर्वाचन आयुक्त सुदेश शाहमाथि तत्कालीन मालपोत कार्यालय भक्तपुरमा मालपोत अधिकृतको रूपमा कार्यरत रही सरकारी जग्गामा अनुमति सुवर्ण शमशेर जबरा र काञ्चन शमशेर जबराका हकवालाहरू पत्नी सुनिता राणा, रक्म शमशेर जबरा पत्नी शैलजा राणा, हेमन शमशेर जबरा, हाटक शमशेर जबराहरूको नाममा अनधिकृत रूपमा नासा दाखा गराई सो बापत सोही मध्येको जग्गा आफ्नै श्रीमती उर्मिला शाहको नाममा हालै दिएको बकपत्रको लिखित पारित गर्ने गराउने कार्य गरेको र हालै देखिएको बाकसमा सुधीर शाहकी पत्नी उर्मिला शाहले प्राप्त गरेको जग्गा जम्मा क्षेत्रफल 5022 जग्गा प्राप्त गरेको अभियोग लगाएको छ। यसै प्रकरणमा भाटबडेनीका सञ्चालक समेत परेका छन् भने ललिता निवास प्रकरणमा सीआईबीले यसै प्रकरणमा 406 जना पक्राउ गर्ने बताएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। हाम्रो च्यानलमा तपाईहरुले बिहान 5 बजे र साँझ 5 बजे मुख्य समाचार हेर्न सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।